नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी क्लास इलेभेन फिजिक्स अन्तर्गत फिजिकल क्वान्टिटिज भन्ने च्याप्टरलाई डिस्कसन गर्न गइराखेका छौँ। फिजिकल क्वान्टिटिज अन्तर्गत यो लेक्चर आज हाम्रो चौथो लेक्चर रहेको छ। फिजिकल क्वान्टिटीसँग रिलेटेड भएर तिनवटा लेक्चर हाम्रो कम्प्लिट भइसकेको छ। ती तिनवटा लेक्चरहरू तपाईँहरूले प्लेलिस्टबाट हेर्न सक्नुहुनेछ, या ती तिनवटा लेक्चरहरूको लिङ्क चाहिँ मैले यो लेक्चरको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। यसको डिस्क्रिप्सन बक्सलाई हेर्नुहोला, र यो क्लासको नोट पनि म त्यही डिस्क्रिप्सन बक्समा राखिदिनेछु। तपाईँहरूलाई यो जति मैले पढाएको कुराहरू कन्टेन्ट छ, यसको लेक्चर नोटहरू पनि तपाईँहरू इजिली त्यहाँबाट सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। ओके, अब आज हामीले पढ्नुपर्ने आजका आउटलाइनहरूको बारेमा छलफल गरौँ। हाम्रा आउटलाइन रहेका छन् आजको डिस्कसनमा, हाम्रा आउटलाइन भनेका यी रहेका छन्: एक्युरेट मेजरमेन्ट एन्ड प्रिसाइज मेजरमेन्ट। जब हामी फिजिक्समा, तपाईँहरूलाई थाहा छ, फिजिक्स भनेको वास्तवमा एक किसिमको साइन्स अफ मेजरमेन्ट हो। मेजरमेन्ट बिना फिजिक्सको कुनै अर्थ हुँदैन। फिजिक्समा हामीले कुनै पनि कुरालाई क्वान्टिफाई गरेर त्यसको एमाउन्ट कति छ, त्यसको लेन्थ, त्यसको मास आदि आदि तपाईँहरूले पढ्नु भएको छ नि। यो फिजिक्समा मेजरमेन्टको असाध्यै धेरै महत्त्व हुन्छ। त्यस कारणले मेजरमेन्ट मात्र गरेर भएन, त्यो मेजरमेन्ट एक्युरेट पनि हुनु पऱ्यो, एक्ज्याक्टनेस पनि हुनु पऱ्यो। त्यो हामीले मेजर गरेका कुरालाई हामीले एक्युरेट छ कि छैन, प्रिसाइज छ कि छैन भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। त्यसको लागि तपाईँहरूले के हो त एक्चुअली एक्युरेट मेजरमेन्ट भने कस्तो, मेजरमेन्टलाई एक्युरेट मेजरमेन्ट भन्ने र कस्तो मेजरमेन्टलाई चाहिँ प्रिसाइज मेजरमेन्ट भन्ने कुरा हामीले बुझ्न जरुरी हुन्छ। त्यसै गरी हामी पढ्छौँ सिग्निफिकेन्ट फिगरको बारेमा। सिग्निफिकेन्ट फिगर भनेका के हुन् त? फिजिक्समा तपाईँहरूलाई पछि गएर इन्ट्रान्स एक्जामहरूमा पनि प्राय सिग्निफिकेन्ट फिगरहरूको बारेमा सोध्न सक्छ। र त्यसै गरी इररको बारेमा पढ्छौँ। इरर भनेको तपाईँहरूले प्र्याक्टिकलहरू गर्नुहुन्छ, प्र्याक्टिकलहरूमा चाहिँ धेरै यो इरर एनालाइसिसको बारेमा हामीले धेरै चाहिँ चर्चा गर्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो थ्योरिटिकल एक्जाममा, थ्योरी एक्जाममा पनि इररको बारेमा चाहिँ धेरै कुरा आइराख्ने गरेको छ। सो त्यसलाई पनि हामीले बुझ्न जरुरी छ। ओके, अब हामी अगाडि हाम्रो छलफललाई अगाडि बढाउँदैछौँ। पहिला चाहिँ एक्युरेट मेजरमेन्ट, अर्थात् यसलाई अर्को भाषामा चाहिँ हामी एक्युरेसी भनेर पनि भन्न सक्छौँ है। यसमा तपाईँहरू कन्फ्युजन नहुनुहोला, यो भनेको खासमा एक्युरेट मेजरमेन्टै भन्न खोजेको हो। एक्युरेट मेजरमेन्टै भन्न खोजेको हो, यसमा चाहिँ दुविधामा नपर्नुहोला। एक्युरेसी अर एक्युरेट मेजरमेन्ट, कुनै मेजरमेन्ट अथवा कुनै नापलाई एक्युरेट कसरी भन्ने अथवा कुन बेला एक्युरेट भन्ने भन्दाखेरि, त्यो हामीले मेजर गरेको भ्यालु चाहिँ, हामीले मानौँ कुनै चिजको लेन्थ मेजर गऱ्यौँ, त्यो लेन्थ हामीले मेजरमेन्ट गरेको लेन्थ चाहिँ त्यसको ट्रु लेन्थ होला नि, जो यसको एक्चुअल लेन्थ, त्यसको जुन ट्रु भ्यालु होला, त्यसको कति नजिक छ। हेर्नुहोस् त, इट रिफर्स, यसले के जनाउँछ, हाउ क्लोजली मेजर्ड भ्यालु टु अ ट्रु भ्यालु, भनेको हामीले नापेको भ्यालु अर्थात् हामीले मेजर गरेको भ्यालु ट्रु भ्यालुको कति नजिक छ, होइन। जस्तै फर एक्जाम्पल, हामीले चाहिँ एक्सिलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु हामीले के गर्दैछौँ, मेजरमेन्ट गर्दैछौँ ल्याबमा, होइन। अब हामीले मेजरमेन्ट गरेको भ्यालु मानौँ हाम्रो 9.2 आयो, होइन त। र यसको अब जबकि यसको ट्रु भ्यालु कति हो त, हाम्रो 9.8 हो, भनेको 9.8बाट कति नजिक छ। मानौँ अर्को विद्यार्थीले चाहिँ 9.5 निकाल्यो, जबकि हाम्रो एक्युरेट भनेको त 9.8 हो, भनेपछि कुन यसमा के लिइन्छ एक्युरेट मेजरमेन्टमा भन्दाखेरि, त हामीले मेजरमेन्ट गरेको भ्यालु कुन भ्यालु सबभन्दा, यो ट्रु भ्यालुको सबभन्दा नजिक छ त, यो छ नि, होइन। यसमा तपाईँहरूले हेर्नुभयो भने 9.2 र 9.8, यसमा चाहिँ अलि डिफ्रेन्स देखियो, अलि धेरै टाढा छ, 0.6 डिफ्रेन्स छ भने, यसमा 0.3 मात्रै डिफ्रेन्स छ भनेपछि, अब इन दुईवटाको कम्पेयर गर्दाखेरि, मानौँ कुनै दुईवटा स्टुडेन्टले, एउटा स्टुडेन्टले 9.2 निकालेछ, अर्को स्टुडेन्टले 9.5 निकालेछ भने, हामीले 9.5 चाहिँ एक्युरेट मेजरमेन्ट भन्नुपर्ने हुन्छ, किनभने 9.5 भनेको 9.8 नजिक छ, होइन। त्यो यो नजिक हुनाले यसको डिफ्रेन्समा कुरा गर्छ, खासमा यसको डिफ्रेन्स जसमा कम भयो। हेर्नुहोस् त, इट डिस्क्राइब द डिफ्रेन्स बिट्विन द मेजर्ड भ्यालु एन्ड ट्रु भ्यालु। जहिले पनि तपाईँहरूले के बुझ्नुहोस् भनेपछि, हामीले चाहिँ यो यसको बारेमा छलफल गर्दाखेरि, एक्युरेट मेजरमेन्टको कुरा गर्दाखेरि, हामीलाई त्यसको ट्रु भ्यालु चाहिन्छ है। त्यसको ट्रु भ्यालु कति हो, त्यसको स्ट्यान्डर्ड भ्यालु कति हो, त्यो थाहा हुनुपर्छ। त्यसको स्ट्यान्डर्ड भ्यालु र हामीले पत्ता लगाएको भ्यालु, मेजर्ड भ्यालुको डिफ्रेन्सलाई यहाँ चाहिँ हेर्नुपर्छ हामीले, होइन। त्यसपछि गएर
अर्को के छ भने यदि हामीले इररहरूलाई हटाउँदै गयौँ भने एज वी रिड्युस द इरर, इरर भन्नाले चाहिँ मिस्टेक होइन फेरि है, इररको बारेमा अलिकति पछाडिको स्लाइडहरूमा पनि छ त्यहाँ पनि कुरा गरौँला। इररलाई घटाउँदै गयो भने मेजरमेन्ट कस्तो हुँदै जान्छ, एक्युरेट हुँदै जान्छ है, मेजरमेन्ट एक्युरेट हुँदै जान्छ। त्यस कारणले अर्थात् द डिफ्रेन्स बिट्विन द मेजर्ड भ्यालु एन्ड द ट्रु भ्यालु, होइन मेजर्ड भ्यालु र ट्रु भ्यालुको डिफ्रेन्स जति कम भयो त्यति नै एक्युरेट मानिन्छ। मैले अघि नै तपाईँहरूलाई पनि एक्सप्लेन गरेँ, जस्तै कि 9.2 र 9.8 तपाईँहरूले डिफ्रेन्स लिनुभयो होइन, भनेपछि तपाईँहरूको कति आउँछ त यो 0.6 आउँछ। तपाईँहरूले यहाँनिर यसको मोडुलस हेर्ने हो, खासमा यो प्लस माइनस साइनले खासै असर यहाँ गर्दैन है, खालि यसको म्याग्निट्युडमा कति डिफ्रेन्स छ त 9.2 र 9.8 भ्यालुको डिफ्रेन्स 0.6 छ। यो चाहिँ हाम्रो मेजर्ड भ्यालु हो, यो चाहिँ ट्रु भ्यालु, मेजर्ड भ्यालु र ट्रु भ्यालुको चाहिँ डिफ्रेन्स कति छ 0.6 छ। त्यसै गरी अर्को केसमा हामीले चाहिँ अर्को केसमा भन्नुपर्दा अर्को चाहिँ हाम्रो अघि हामीले डिस्कसन गरेका थियौँ 9.5 र 9.8 कुरा गर्दाखेरि यसमा चाहिँ हाम्रो डिफ्रेन्स कति छ त 0.3 छ। भनेपछि खासमा माइनस 0.3 हो, त्यसको मोडुलस भनेको 0.3 हुने भयो। यसरी तपाईँहरूले यो डिफ्रेन्स जसमा चाहिँ कम हुन्छ नि, जसमा चाहिँ कम हुन्छ मेजर्ड भ्यालु र ट्रु भ्यालुको डिफ्रेन्स जसमा कम हुन्छ त्यो मेजरमेन्टलाई नै हामीले के भन्ने त एक्युरेट मेजरमेन्ट अथवा त्यो फेनोमेनालाई चाहिँ हामीले एक्युरेसी भन्ने है। अब हामीलाई चाहिँ इलेभेन्थ क्लासमा प्रायः जस्तो क्वेसन कसरी आउँछ भने डिफाइन द एक्युरेसी, डिफाइन द एक्युरेट मेजरमेन्ट, अथवा कुनै मेजरमेन्ट दिएर यो मेजरमेन्ट एक्युरेट छ कि छैन, अथवा होइन कहिलेकाहीँ चाहिँ एक्युरेट मेजरमेन्ट र प्रिसाइज मेजरमेन्टको डिफरेन्स लेख भन्ने कुराहरू पनि आउँछ। आई थिङ्क तपाईँहरूले बुझ्नुभयो होला एक्युरेट भनेको कसरी बुझ्ने भनेपछि मेजर्ड भ्यालु, हामीले नापेको भ्यालु र त्यसको ट्रु भ्यालुको डिफरेन्स कम भयो भने जसमा सबभन्दा तिनी मेजर्ड भ्यालु र ट्रु भ्यालुको डिफरेन्स जसमा सबभन्दा कम छ त्यो मेजरमेन्टलाई हामीले एक्युरेट मेजरमेन्ट भनेर भन्छौँ। ओके, अब त्यसपछि चाहिँ अब हामी जाउँ प्रिसाइज मेजरमेन्ट, अब अथवा प्रिसिजन भनेर भन्छ यसलाई, प्रिसाइज मेजरमेन्ट पनि भन्छ एउटै हो कुरा, प्रिसाइज मेजरमेन्ट भनेको, प्रिसाइज मेजरमेन्ट भन्नाले तपाईँको कस्तो भने यसमा चाहिँ तपाईँहरूको यो ट्रु भ्यालुको हामीले पत्ता लगाएको, हामीले मेजर गरेको भ्यालु त्यसको ट्रु भ्यालुको नजिक छ वा टाढा छ भन्नेसँग सरोकार छैन। तर यसमा के रहेछ भन्नुहुन्छ भने यो हामीले जो भ्यालुहरू निकालिराखेका छौँ नि त्यो भ्यालुहरू कतिको नजिक छ त होइन। प्रिसिजन रिफर्स टु हाउ क्लोजली इन्डिभिजुअल मेजरमेन्ट एग्री विथ इच अदर, भनेको तपाईँले मानौ ल्याबमा गर्नुभयो भने त ल्याबमा तपाईँले एउटा मात्रै मेजरमेन्ट त गर्नुहुन्न नि, जस्तै एक्सिलेरेसन ड्यु टु ग्राभिटी निकाल्न खोज्दाखेरि पनि तपाईँहरूले कम्तीमा पनि पाँच पटक रिडिङ निकाल्नुहुन्छ। पाँच पटक रिडिङ निकाल्दाखेरि तपाईँको मानव एक पटक 9.2 आयो, अर्को पटक 9.1 आयो, अर्को पटक 9.3 आइरहेछ, फेरि 9.1 आइरहेछ, फेरि 9.2 आइरहेछ, भनेको यो भ्यालुहरू तपाईँले निकालेका भ्यालुहरू के आए त नजिक नजिक आए, एकदमै क्लोज आयो। हेर्नुहोस् त हाउ क्लोजली इन्डिभिजुअल मेजरमेन्ट एग्री विथ इच अदर, भनेको डिग्री अफ रिपिटिभनेस भनौँ न, रिपिट भइराखेको छ क्या। जस्तै हेर्नुहोस् त 9.2 पनि रिपिट भइरहेको छ, 9.1 पनि रिपिट भइराखेको छ, भनेको मतलब ती भ्यालुहरू एकदमै नजिक छन् क्या, हामीले मेजर गरेका भ्यालुहरू नजिक छन्। जस्तै यहाँनिर यस्तो भइदिया भए एउटा 9.2, अर्को चाहिँ तपाईँको भनौँ न अर्को चाहिँ 9.8, अर्को चाहिँ 10.2 होइन, अनि अर्को चाहिँ तपाईँको 9.5, अर्को चाहिँ मानौँ 9.7, यस्तो भइदिया भए यसलाई हामी प्रिसाइज भन्न सक्दैनौँ होइन। तर अल्दो हेर्नुहोस् त, अल्दो यसका भ्यालुहरू चाहिँ यो 9.8 भन्ने त ठ्याक्कै त्यसको नजिक छ, 9.5 भन्ने पनि नजिक छ यिनीहरूको तुलनामा, हो कि होइन, किनभने 9.2 भने त टाढा हो नि त। अझ फेरि हेर्नुहोस् त 9.7 भने पनि नजिक छ स्ट्यान्डर्ड भ्यालु अर्थात् ट्रु भ्यालुको नजिक त छ, तर पनि यी जो हामीले पाँचवटा भ्यालु मेजरमेन्ट गऱ्यौँ यी पाँच भ्यालुहरू टाढा टाढा भयो क्या, 9.2 यता भयो, 9.7, 9.8, फेरि 9.5, 10.2, भनेको यी मेजरमेन्ट गरेका भ्यालुहरू चाहिँ धेरै टाढा टाढा भए, त्यस कारणले यो मेजरमेन्टलाई हामीले प्रिसाइज भन्दैनौँ होइन। प्रिसाइज मेजरमेन्ट कसलाई भन्छौँ भने चाहिँ हामीले यो जो पहिलोवाला छ, पहिलोवालालाई हामीले के भन्छौँ त प्रिसाइज मेजरमेन्ट भनेर भन्छौँ। ओके, अब अर्को हेर्नुहोस् त, यो केमा डिपेन्डेन्ट हुँदो रहेछ भनेपछि यो चाहिँ वास्तवमा लिस्ट काउन्ट अफ द मेजरिङ इन्स्ट्रुमेन्टमा क्या, तपाईँले कुन इन्स्ट्रुमेन्टले अथवा तपाईँले कुन इन्स्ट्रुमेन्ट अथवा मेजरिङ इन्स्ट्रुमेन्ट भन्नु न, तपाईँले मानौँ
मिटर स्केल युज गर्नुभएको छ कि युज गर्नुभएको डिजिटल ब्यालेन्स युज गर्नुभएको छ कि होइन, तपाईँले प्रयोग गरेको मेजरिङ इन्स्ट्रुमेन्टको लिस्ट काउन्टमा भर पर्छ भन्न भन्न खोजेको चाहिँ, लिस्ट काउन्ट जसको कम छ नि, तपाईँले प्रयोग गरेको इन्स्ट्रुमेन्ट हुन्छ नि, तपाईँले प्रयोग गरेको नाप्ने जुन औजार हुन्छ नि, त्यसको लिस्ट काउन्ट भनेको त्यसले मिनिमम कति मेजर गर्न सक्छ भनेको क्या होइन। यदि यदि त्यसको लिस्ट काउन्ट कम छ भने त्यसले नापेको मेजरमेन्टलाई हामी एकुरेट मेजरमेन्ट भन्छौँ। जस्तै हाम्रो साधारणतया तपाईँहरूले युज गर्ने जुन डेली लाइफमा युज गर्ने जुन स्केल हुन्छ त्यसको लिस्ट काउन्ट तपाईँहरूको हुन्छ 1 mm होइन, जबकि तपाईँले भर्नियर क्यालिपर्स युज गर्नुहुन्छ, अब तपाईँले 11th क्लासमा प्र्याक्टिकलमा पनि गर्नुहुन्छ, भर्नियर क्यालिपर्सको लिस्ट काउन्ट हुन्छ 0.1 mm। भन्नाले अब हेर्नुहोस् है, अब लिस्ट काउन्ट कसको कम छ भनेपछि यसको कम छ, यो लिस्ट काउन्ट 0.1 भने या त 1 भन्दा त कम हो, त्यस कारणले लिस्ट काउन्ट जसको कम छ, अब तपाईँले यो भर्नियर क्यालिपर्सको हो नि त होइन, यो ल्याबमा तपाईँले डिटेलमा पढ्नुहुन्छ भनेर, यो चाहिँ हाम्रो नर्मल स्केल भनौँ न, तपाईँले द मेजरमेन्ट डन विथ भर्नियर क्यालिपर्स इज मोर प्रिसाइज देन द मेजरमेन्ट डन बाई दिस स्केल भन्नुहुन्छ क्या। भन्न खोजेको कस्तो भने तपाईँको भेल्यु चाहिँ यो ट्रु आउला कि नआउला, ट्रु आउला कि नआउला भन्नेसँग सरोकार भएन, यदि तपाईँले मेजरमेन्ट गर्नमा प्रयोग गरेको इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट यदि कम छ भने त्यो इन्स्ट्रुमेन्ट त्योबाट आएको जुन मेजरमेन्टहरू छ त्यो मेजरमेन्ट पक्कै पनि कस्तो खालको मेजरमेन्ट हो त, प्रिसाइज मेजरमेन्ट हो, कुरा बुझ्नु पनि होइन। भनेको यी हेर्नुहोस् त, अर्को पोइन्टमा स्मलर इज द लिस्ट काउन्ट, यदि लिस्ट काउन्ट हाम्रो कम भयो भने स्मलर इज द लिस्ट काउन्ट मोर प्रिसाइज इज द मेजरमेन्ट। मैले भनिहालेँ नि, जस्तै भर्नियर क्यालिपर्सको लिस्ट काउन्ट 0.1 mm छ, नर्मल स्केलको लिस्ट काउन्ट हाम्रो 1 mm छ, लिस्ट काउन्ट कम कसको छ त, भर्नियर क्यालिपर्सको, त्यस कारणले द मेजरमेन्ट डन बाई द भर्नियर क्यालिपर्स इज मोर प्रिसाइज देन द मेजरमेन्ट डन विथ दिस स्केल भन्नुहोस् है, कुरा बुझ्नु भयो नि। अब यस कारणले यसरी बुझाउँ, अर्को कुरा जस्तै अब हामीले स्केलहरू यो मासहरू नाप्नलाई प्रयोग गर्छौँ नि, प्रायः जस्तो तपाईँले देख्नु भएको होला किराना पसलहरूमा चाहिँ, यो आजकल चाहिँ प्रायः यो तपाईँको डिजिटल ब्यालेन्स प्रयोग हुन्छ क्या, डिजिटल ब्यालेन्स प्रयोग हुन्छ, तपाईँले देख्नु भएको होला त्यो डिजिटल ब्यालेन्सले मिनिमम, तपाईँले देख्नु भएको होला त्यसले मिनिमम 1 gramको रिडिङलाई पनि मेजर गर्न सक्छ क्या। भनेको इभन 1 gram 2 gram होइन, सानो 1 gramभन्दा तलको त नाप्दैन, 1 gramसम्मको नाप्न सक्छ क्या यसले। भनेपछि यसको लिस्ट काउन्ट हाम्रो कति भयो त, लिस्ट काउन्ट यसको 1 gram भयो। तर जो हाम्रो नर्मल तराजु हुन्छ, जो हाम्रो ब्यालेन्सवाला बिम ब्यालेन्सवाला तराजु हुन्छ, जनरल तपाईँले देख्नुभएको ढगवाला तराजु हुन्छ नि, एउटा यता प्यान एउटा अर्को प्यान होइन, एउटामा यता वेट राख्ने भन्ने हुन्छ नि, यसले चाहिँ मिनिमम कति नाप्ला त, तपाईँहरू भन्नुहोस् त मिनिमम कति नाप्ला ल, एकदम त्यस्तो त ढगै हुँदैन, ढग पनि तपाईँहरूको लगभग 25 gramको हुन्छ क्यार एउटा, होइन भने ल मानौ मिनिमम 10 gram भनौँ न, यो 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 तराजुले चाहिँ मिनिमम 10 gram नाप्छ भने यसको लिस्ट काउन्ट हाम्रो 10 gram भयो, यसको लिस्ट काउन्ट भयो 1 gram। भनेपछि अब कसले नापेको मेजरमेन्ट प्रिसाइज मान्न सकिएला त, यो डिजिटल ब्यालेन्सले, डिजिटल ब्यालेन्सले नापेको मेजरमेन्टलाई प्रिसाइज भन्नु पऱ्यो, किन किनभने यसको लिस्ट काउन्ट कम छ। हेर्नुहोस् त है, स्मलर इज द लिस्ट काउन्ट मोर प्रिसाइज इज द मेजरमेन्ट होइन। त्यसपछि अर्को कुरा के दिँदो रहेछ भनेपछि, इट इज द डिग्री अफ एक्ज्याक्टनेस अफ द मेजरमेन्ट क्या। भनेको मतलब हामीले निकालेको जस्तै जस्तै भनौँ न, हामीले 4-5 चोटि गऱ्यौँ, 4-5 चोटि गर्दाखेरि हाम्रा भेल्युहरू त्यस्तै त्यस्तै तिनै आयो भने चाहिँ हामी के भन्न सक्छौँ, एक्ज्याक्टली यही हो है भन्न सक्छौँ, ठोकुवा गर्न सक्छौँ नि त। तपाईँको भनौँ न, अघिको भेल्यु कुनै बेला 9.1 आयो, फेरि यो 9.2 आयो, फेरि 9.1 आयो, फेरि 9.2 आयो, फेरि 9.3 आयो, भनेपछि यहाँ चाहिँ के हुँदैछ त, रिपिट हुँदैछ क्या, भेल्यु 9.1, 9.2 रिपिट भइराखेको छ, अर्थात् आए पनि धेरै टाढा आइराखेका छैन, नजिक नजिकका भेल्युहरू आइराखेका छ। भनेपछि हामीले निकालेको भेल्यु चाहिँ एक्ज्याक्ट हो जस्तो अर्थ दिन्छ क्या यसले होइन। भनेको मतलब हेर्नुहोस् त, कन्सिस्टेन्ट भेल्युज के, एकै खालको एकै नासको भेल्युहरू दिइराखेको छ, एकदम नजिक नजिकको भेल्युहरू दिइरहेको छ। 9.1 एउटा आयो, अर्को तपाईँको 10.1 आयो, हेर्नुहोस् त यहाँ कत्रो ग्याप भयो, एकदम टाढा टाढाको मेजरमेन्ट, यसलाई हामी कन्सिस्टेन्ट भन्दैनौँ क्या। जस्तै हामी भन्छौँ नि, एक्जामको कुनै पनि विद्यार्थी को पर्फर्मेन्स कन्सिस्टेन्ट छ भन्दाखेरि के भन्छौँ, जस्तै मानौ उसले फर्स्ट टर्ममा तपाईँको चाहिँ 80% ल्याएको छ होइन, त्यसपछि सेकेन्ड टर्ममा 82% ल्यायो मानौ न, फाइनल बोर्डमा पनि फेरि यस्तै 83% ल्यायो भने हामी के भन्छौँ, यसको पर्फर्मेन्स कन्सिस्टेन्ट छ भन्छौँ क्या। जस्तै मानौ फर्स्ट टर्ममा 80 ल्यायो, फेरि घटेर चाहिँ फेरि तपाईँको 60 ल्यायो, फेरि घटाएर मानौ बढाएर 70 ल्यायो भने होइन, यसलाई हामी कन्सिस्टेन्ट मान्दैनौँ क्या, किनभने इनकन्सिस्टेन्ट हो, यो एकचोटि घट्यो फेरि बढ्यो, तर यसमा के छ, एकै नासको भेल्युहरू छ क्या। सो अब
यो कुरालाई हामीले प्रिसाइज मेजरमेन्ट भन्छौँ। अब तपाईँले सायद कुरा बुझ्नुभएको होला प्रिसाइज मेजरमेन्टको अर्थ र एक्युरेटको। एक्युरेट भनेको सिम्पली ट्रु भ्यालुसँगको कुरा हो, प्रिसाइज भनेको वास्तवमा कति कसरी त्यो रिपिट हुँदैछ, अर्थात् ती आउने हामीले मेजर गरेका भ्यालुहरू कति कतिको नजिक छन्, कतिको क्लोज छन्, होइन। त्यसपछि यो चाहिँ केमा डिपेन्ड हुँदो रहेछ भनेपछि लिस्ट काउन्ट अफ द मेजरिङ इन्स्ट्रुमेन्टमा भर पर्दो रहेछ। यदि लिस्ट काउन्ट कम भयो भने त्यस्तो मेजरमेन्टलाई हामीले प्रिसाइज मेजरमेन्ट भन्दा रहेछौँ। यसले चाहिँ एक्ज्याक्टनेस, कुनै पनि मेजरमेन्टको एक्ज्याक्टनेसलाई रिप्रेजेन्ट गर्दो रहेछ प्रिसिजनले। हुन त यसको पनि उद्देश्य भनेको त एक्युरेटतिर जाने नै हो। हेर्नुहोस् है, प्रिसिजनको पनि डेफिनेसनमा जे भने पनि वास्तवमा यसको पनि उद्देश्य भनेको त एक्युरेट मेजरमेन्टै आओस् भन्ने उद्देश्य हो, होइन। तर र अर्को कुरा के त कन्सिस्टेन्ट भ्यालु। यसरी तपाईँलाई एक्युरेट मेजरमेन्ट र प्रिसाइज मेजरमेन्टको बारेमा फरक लेख्न पनि आउँछ, डिफरेन्स लेख्न पनि आउँछ, कन्सेप्टलाई चेक गर्ने खालको आउनसक्छ, इन्ट्रान्स एक्जामहरूमा पनि यी बेसिसमा क्वेसनहरू आउँछ, होइन। यो भिडियोलाई फेरि दोहोऱ्याए तेह्राएर हेर्नुहोला, तपाईँलाई एकैपटक त्यो ग्राफ्स हुन सकेन भने पनि ओके। हामी अब हामी अगाडि बढ्दैछौँ। अब हेर्नुहोस्, यहाँ एउटा हामीलाई ग्राफ दिएको छ, एउटा यो फिगरबाट पनि म एक्सप्लेन गर्न खोजेँ। हेर्नुहोस् है, योलाई हामीले एक्युरेट भन्यौँ, यसलाई प्रिसाइज भन्यौँ है, होइन। हेर्नुहोस् कसरी भन्दाखेरि यसको ट्रु भ्यालु भनेको यो बिचको चाहिँ हाम्रो ट्रु भ्यालु हो क्या, यो चाहिँ हाम्रो ट्रु भ्यालु मानौँ, यो बिचको जुन सेन्टर छ नि यो भनेको ट्रु भ्यालु हो, यो बिचैको यो जो सर्कल छ नि सेतोवाला भनौँ न। अब यी हामीले मेजरमेन्ट गरेका यी त काला थोप्लाहरू छन् नि, तपाईँले देखिराख्नु भएको छ, यी काला थोप्लाहरू भनेका हामीले मेजर गरेका भ्यालु हुन् क्या। यो भ्यालु हेर्नु त ट्रु भ्यालुको नजिक छ नि त, यो पनि ट्रु, यो पनि ट्रु ट्रु। अब यहाँ हेर्नुहोस्, यहाँ ट्रु भ्यालु त यहीँ रहिहाल्यो, होइन, यो ट्रु भ्यालु त यहीँ रहिहाल्यो। तर यसमा चाहिँ यी भ्यालुहरू हेर्नुहोस् है, पाँचवटै सँगै आउँदैछन्। यो एक्युरेट त होइन, किनभने एक्युरेट हुनको लागि त हामीले नापेका भ्यालुहरू ट्रु भ्यालुको नजिक हुनु पर्थ्यो, तर यी भ्यालुहरू नजिक नजिक छन्। तर यसमा के छ, भ्यालुहरू टाढा टाढा छन् तर ट्रु भ्यालुको नजिक छ क्या। यो बिचैको भने हाम्रो ट्रु भ्यालु हो नि त, यो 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 सर्कलले यदि ट्रु भ्यालु जनाइरहेछ यो ठुलो सर्कलले भने, यो यो व्हाइटवाला भनेपछि सबै भ्यालुहरू के छ भने ट्रु भ्यालुको नजिक छ। यो यो पनि ट्रु भ्यालुको ट्रु भ्यालुमै परेको छ, यो पनि ट्रु भ्यालु, सबै भ्यालु ट्रु भ्यालुको नजिक छ भन्नुको अर्थ मेजरमेन्ट चाहिँ हाम्रो कस्तो भयो त एक्युरेट मेजरमेन्ट चाहिँ भयो। तर यसमा चाहिँ हामी एक्युरेट भन्न मिलेन, यसलाई एक्युरेट भन्न किन मिलेन भने एक्युरेट ट्रु भ्यालुको ट्रु भ्यालुहरू यहाँ छन् तर मेजर्ड भ्यालुहरू त यति टाढा छन्, तर हामीले नापेका जो मेजर्ड भ्यालुहरू छन् ती एकदमै कम्प्याक्ट छन्, एकदमै नजिक छन्, होइन, अर्थात् रिपिट भइराख्या जस्तो छ, होइन, त्यस्तै नजिक नजिकका। यसमा चाहिँ के छन्, टाढा टाढा। हेर्नुहोस् त यो मेजरमेन्ट र यो कति टाढा छ, फेरि यो वाला र यो पनि कति टाढा छ, यसरी टाढा, यसमा चाहिँ नजिक नजिक छन् भनेर हामीले बुझ्न सक्छौँ। ओके, अब हामीले अर्को एउटा ग्राफबाट पनि यसलाई बुझौँ। हेर्नुहोस् है, अब यहाँनिर अलिकति छोपिएको छ होला तलपट्टिको। ओके, यो यो तपाईँले यो चित्र हेर्नुहोस् है, यसमा चाहिँ अब एक्युरेसी र प्रिसाइजनेसलाई कम्पेयर गर्न खोजेको छ। तलपट्टि अलिकति छोपिएको हुनाले मैले यतापट्टि लेखिदिएँ है, यो छोपिएको कुरालाई यतापट्टि लेखिदिएको छु। अब हेर्नुहोस्, पहिलो ग्राफमा हेरौँ, पहिलो यो चित्रमा हेरौँ, पहिलो उसमा, यसमा हेर्नुहोस्, हाम्रो चाहिँ अब बिचको चाहिँ यो बिचको जुन सर्कल हो त्यसलाई चाहिँ ट्रु भ्यालु भनेर मानेको छ है। यसमा के छ, हामीले जो क्रस भनेर दिइरहेको छ नि यस्तोवाला, यो भनेको हामीले नापेका भ्यालु है, यो ब्ल्याक कलरले तपाईँको देखाइरहेको छ नि, यो यो भनेको वास्तवमा हामीले मेजर गरेको भ्यालु भन्न खोजे, मेजर्ड भ्यालु है। अब मेजर गरेका, यसमा हेर्नुहोस् त मेजर गरेका भ्यालु पनि एकदमै नजिक छन्, क्लोज छन्, यो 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 क्लोज पनि छन्, र त्यो कहाँ पनि परेका छन्, यी सबै कहाँ परेका छन् त त्यो भित्रको सर्कलमा परेका छन्। भित्रको सर्कल भने के हो, त्यो भने ट्रु भ्यालु हो, त्यसको स्ट्यान्डर्ड भ्यालु हो। ट्रु भ्यालु भनेको यी सबै भ्यालुहरू ट्रु भ्यालुको नजिक अर्थात् ट्रु भ्यालुमा परे, र यी यी भ्यालुहरू आफैमा पनि नजिक छन् क्या। त्यस कारणले यी सबै भ्यालुहरू ट्रु भ्यालुको नजिक भएको हुनाले एक्युरेसी पनि बढ्यो, एक्युरेसी बढ्यो, र यी भ्यालुहरू आफैमा पनि धेरै कम्प्याक्ट नजिक भएका हुनाले यी चाहिँ प्रिसाइज पनि भए, होइन, यसमा यो कुरा भयो है। अब दोस्रोमा हेरौँ है त, दोस्रो फिगरमा अलिकति हेरौँ, दोस्रोमा के भनेको छ हेर्नुहोस् है, ट्रु भ्यालु त यहाँ रह्यो, यहाँ हो, होइन, ट्रु भ्यालुभन्दा धेरै टाढा छन् यिनीहरू, ट्रु भ्यालु यहाँ हो तर ट्रु भ्यालुभन्दा धेरै टाढा छन्। त्यस कारणले यो एक्युरेट त भएन, एक्युरेसी कस्तो भयो त लो भयो, तर यी मेजर गरेका भ्यालुहरू एकदम नजिक छन्। यो हेर्नुहोस् त सबै नजिक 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 छन् नि, त्यस कारण यसलाई हामीले के भन्यो, प्रिसिजन चाहिँ छ, हाई प्रिसाइज चाहिँ भए तर एक्युरेसी कम छ। अब हेर्नु यसमा, यसमा के छ, सबै भ्यालुहरू यो यो बिचको सर्कल छ नि, बिचको सर्कलको सबै चाहिँ नजिक नजिक छन् यी सबै, भनेको एक्युरेट त भए यी हामीले मेजर गरेका भ्यालुहरू सबै चाहिँ नजिक नजिक छन् ट्रु भ्यालुको,
भने एक्युरेसी त छ तर आफैमा टाढा छन्। हेर्नुहोस् त यसमा कति नजिक थिए, यसमा यसमा त देखि नै लागेका थिएनन् कति नजिक छन् भन्ने, तर यसमा त हेर्नु कति टाढा टाढा छन् होइन, भनेको प्रिसिजन के भयो त लो भयो। अब हेर्नुहोस् यसमा, यसमा हेर्नुहोस् यता मैले लेखिदिएको छु छुट्यो यता काटिएको कुरा, यसमा हेर्नुहोस् त ट्रु भेल्यु यहाँ छ, कोही भेल्यु एउटा भेल्यु यहाँ छ, एउटा भेल्यु यहाँ छ, भनेको यी आफैमा ट्रु भेल्युभन्दा टाढा पनि धेरै भए। यहाँ हेर्नुहोस् यो कति टाढा छ, यो पनि टाढा छ, यो पनि टाढा छ, यो पनि सबै टाढा टाढा भए, भनेको एक्युरेसी पनि कम भयो। ट्रु भेल्युभन्दा जति टाढा भए होइन, जति भेरिएसन भयो त्यो भनेको के हुन्छ, एक्युरेसी त्यसको कम हुन्छ। र प्रिसिजन भनेको आफैमा आफैमा यो भेल्यु र यो भेल्युको ग्याप, यो भेल्यु र यो भेल्युको ग्याप हेर्नुहोस् त हरेक इन्डिभिजुअल्ली तिनीहरूको बिचमा जुन ग्याप छ त्यो ग्याप पनि कस्तो देखियो त, धेरै टाढा देखियो नि त होइन। ए हेर्नुहोस् यहाँ यहाँ यिनीहरूको बिचको जो ग्याप छ त्यो ग्याप पनि धेरै यहाँ हेर्नु यति टाढा छ, यो भेल्यु होइन, यो भेल्यु पनि यति टाढा छ, यति टाढा छ, भनेको यस्तालाई हामीले के भन्छ त प्रिसिजन पनि यसको के भयो त एकदमै लो प्रिसिजन होइन, लेस प्रिसिजन, प्रिसिजन पनि भएन भनेर हामी यसलाई बुझ्न सक्छौँ होइन। अब सायद तपाईँहरूले एक्युरेसी र प्रिसिजनको आइडिया आई थिङ्क बुझ्नुभयो होला जस्तो लाग्छ है। ओके, अब एउटा अर्को पनि मैले फेरि एउटा इक्जाम्पल लिन खोजेँ, जस्तै हेर्नुहोस् यहाँनिर पनि हाम्रो छ नि यो भनेको रेड कलर भनेको चाहिँ हाम्रो के हो त यसको ट्रु भेल्यु हो, अर्थात् यो हुन्छ नि एउटा गेम जस्तो पनि हो कि एउटा के भाला के गर्ने भन्छ नि, यो तपाईँले मुभीहरूमा हेर्नुभयो होला, यसलाई चाहिँ ठ्याक्कै चाहिँ यो यो भालाले ठ्याक्क खो यहाँ खोप्ने हुन्छ नि तपाईँलाई थाहा छ, ठ्याक्कै बिचमा खोप्यो भने त्यसको विन हुन्छ, त्यसले जित्छ होइन। अब यसमा हेर्नुहोस् त उसले भाला हान्दै गयो हान्दै गयो ठ्याक्कै तिनटै यो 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 रातो भनेको ट्रु भेल्यु हो नि, भक्का भक्क यो तिनटैहरू सबै त्यहीमा पर्दैछ, भनेको उसको के भयो त यो एक्युरेट भयो, भएको भएन एक्युरेट भयो भनेको एक्युरेट पनि भयो र यी सबै भेल्यु नजिक पनि भयो नि होइन, सबै भेल्यु नजिक पनि भयो, एक्युरेसी पनि राम्रो भयो यो, किनभने सबै यो ट्रु भेल्युमै परे र एक्युरेसी पनि कस्तो, प्रिसिजन पनि कस्तो भयो त सबै भेल्युहरू नजिक नजिक छन् प्रिसाइज भयो। दोस्रोमा हेर्नुहोस् यी भेल्युहरू उसले हानेका भेल्युहरू त नजिक नजिक भए, यी बाणहरूको पोजिसन चाहिँ नजिक नजिक भयो, एउटा हान्यो यहाँ लाग्यो, अर्को हान्यो यहाँनिर लाग्यो, भनेको यी सबै नजिक नजिकै परे, भनेको प्रिसिजन चाहिँ हाई भयो, गुड प्रिसिजन होइन। तर एक्युरेसी त हुने चान्सै भनेको एक्युरेट हुनलाई त यहाँ हुनुपर्थ्यो नि रातोमा होइन, एक्युरेट भएन, त्यस कारणले एक्युरेसी चाहिँ पुअर भयो, प्रिसिजन चाहिँ हाई भयो। त्यसै गरी हेर्नुहोस् यसमा, अब यसमा हेर्नु एउटा भेल्यु यहाँ छ, एउटा भेल्यु यहाँ छ, एउटा भेल्यु यहाँ छ, प्रिसिजन पनि भएन, कति टाढा टाढा भयो हेर्नुहोस् त यो यो धेरै टाढा भयो, यी इन्डिभिजुअल मेजरमेन्टका भेल्युहरू पनि टाढा छन् भन्नुपर्दा प्रिसिजन पनि कम, लो प्रिसिजन र एक्युरेसी भनेको इट आफैमा हेर्नुहोस् ट्रु भेल्यु यो छ, ट्रु भेल्युभन्दा टाढा छ, यो भेल्यु पनि ट्रु भेल्युमा टाढा छ, यो पनि ट्रुभन्दा टाढा छ, यो पनि ट्रुभन्दा टाढा छ, भने के भयो त प्रिसिजन पनि के अरे एक्युरेसी पनि यसको के भयो त लो एक्युरेसी लो प्रिसिजन भनेर हामी बुझ्न सक्छौँ। सो यति कुरा तपाईँहरूले बुझ्नुभयो होला होइन। ओके, अब यसपछि चाहिँ हामी अगाडि बढ्छौँ। अब एक्युरेसी एक्युरेसी र प्रिसिजनको बारेमा बुझिसके पछाडि अब हामीले अर्को कुरा बुझ्नुपर्ने हुन्छ सिग्निफिकेन्ट फिगर, किनभने अब हामीले प्र्याक्टिकलमा हामी गर्छौँ त्यतिखेर हामी यो जति पनि डिजिटहरू लेख्छौँ नि त्यसमा चाहिँ एकदम केयरफुल भएर लेख्नुपर्छ, तपाईँले न्युमेरिकलमा पनि जथाभावी लेख्न पाइन्न, तर हाम्रो चलन के हुन्छ थाहा छ प्राय जस्तै 25.0 काहीँ लेखिया छ भने ह्या यो जिरोको केही काम छैन सिधै 25 लेखौँ भन्ने चलन हुन्छ क्या, तर फिजिक्समा यस्तो यो गलत हो, किनभने यो यो 25.0 तपाईँले 25 मात्र लेख्न पाउनुहुन्न, यसको केही न केही रिजनिङ हुन्छ है, त्यस कारणले त्यो कुराको बारेमा बुझ्छौँ कि सिग्निफिकेन्ट भनेको सिग्निफिकेन्ट अर्थात् सिग्निफिकेन्सको अर्थ के त भनेको जसको महत्त्व छ, सिग्निफिकेन्ट भनेको महत्त्वपूर्ण डिजिट, जसको मिनिङ छ, जसको माने राख्छ, जसको अर्थ लाग्छ, जस्तै तपाईँले 3 अगाडि जति जिरो राख्नुहोस् त यसको केही अर्थ छ छैन नि होइन, यी जिरोलाई राख्नुहोस् या नराख्नुहोस् प्रायः हाम्रो चलन हुन्छ नि, 1 लेख्नु पऱ्यो भने 01 लेख्छन् कसैले, 2 लेख्नु पऱ्यो भने यस्तो लेख्छन् नि, केही अर्थ छ त छैन नि, यसलाई त 1 मात्रै होइन। त्यस कारणले त्यस्ता डिजिटहरू त्यस्ता फिगरहरू जसको अर्थ छ जसको मिनिङ छ त्यसलाई भन्छौँ हामी सिग्निफिकेन्ट फिगर है। जस्तै हेर्नुहोस् द मिनिङफुल डिजिट्स इन अ नम्बर आर कल्ड सिग्निफिकेन्ट फिगर, कुनै पनि नम्बर तपाईँले लेख्नुभयो जस्तै तपाईँ लेख्नुभयो मानव 124 भनेर लेख्नुभयो भने चाहिँ 124 भन्ने जुन अङ्क छ यो जो नम्बर छ यो नम्बरमा फिगर भनेका तपाईँका डिजिट क्या, एउटा दुईवटा तिनवटा भयो होइन, कति डिजिट भयो त यसमा 3 डिजिट भयो, अर्थात् फिगर भनौँ त्यसलाई अर्को भाषामा चाहिँ फिगर पनि भन्छ, कति फिगर इम्पोर्टेन्ट किन सबै इम्पोर्टेन्ट छ नि, कुनै पनि फिगरलाई तपाईँले हटाउन पाउनुहुन्छ त यहाँनिर तपाईँले मानौँ फर एक्जाम्पल तपाईँले यसलाई यसलाई यसबाट 1 हटाउन पाउनुहुन्छ पाउनुहुन्न नि, 1 हटाउने बित्तिकै त तपाईँको नम्बर 124 24 झरिहाल्यो, भनेको महत्त्व छ
त्यस्ता किसिमका नम्बर, ती नम्बरहरू, ती फिगरहरू अथवा ती डिजिटहरू जो कि इम्पोर्टेन्ट छन्, जसलाई हामीले इग्नोर गर्न सक्दैनौँ, जसलाई हटाउन सक्दैनौँ, त्यस्तालाई भन्छौँ हामी सिग्निफिकेन्ट फिगर। द मिनिङफुल डिजिट्स इन अ नम्बर आर कल्ड सिग्निफिकेन्ट फिगर। बुझ्नुभयो? ओके, सिग्निफिकेन्ट फिगर आर अल दोज डिजिट, ती सबै डिजिटहरू हुन् विच आर एब्सोल्युटली स्योर प्लस लास्ट वान डिजिट द्याट हेज अ लिटिल डाउट अन अ अनसर्टेन्टी भनेर भन्छ। यसलाई म एक्सप्लेन गर्छु। जस्तो नि तपाईँको के हुन्छ भने नि, तपाईँले मानौ कुनै चिजको लम्बाइ नाप्नुको, जस्तै मानौ कि तपाईँको लेन्थ कति आयो भनेपछि 5.6 आयो होइन, कुनै पनि चिजको लम्बाइ तपाईँले 5.6 सिएम नाप्नु भयो भने तपाईँ यो 5 हो भन्नेमा त ढुक्क हुनुहुन्छ नि, त्यसमा कुनै शङ्का छ छैन नि होइन। तर तपाईँको के हो भने मेजरमेन्ट गर्दाखेरि कहिलेकाहीँ यसो आँखाले हेर्दाखेरि कहिलेकाहीँ यो 6 हो कि 7 हो कि भन्ने हुन्छ नि, कहिलेकाहीँ 5 हो कि हुन्छ कि हुँदैन। तपाईँले नाप्नु यसरी नाप्नु भयो भने स्केलमा भनौँ न, यसरी स्केलमा नाप्नु भयो भनेपछि तपाईँलाई के लाग्छ भने कहिलेकाहीँ यो एकदम सानो हुन्छ नि त रिडिङहरू, त्यो सानो रिडिङमा यसलाई झुकिन्छ क्या प्राय मान्छे, 6 भन्ने कि 7 भन्ने कि त्यसलाई 5 भन्ने कि भन्ने हुन्छ। तर यो 5 सिएम हो भन्नेमा त तपाईँलाई कुनै शङ्का हुँदैन नि। भनेको मतलब हेर्नुहोस् है, अल दोज डिजिट्स विच आर एब्सोल्युटली स्योर, एब्सोल्युटली भनेको यो पहिलो डिजिट जुन 5 भन्ने छ यसमा त तपाईँलाई कुनै शङ्का छैन, तपाईँ एब्सोल्युटली स्योर हुनुहुन्छ भनेपछि तपाईँलाई शङ्का कहाँ हो त यसमा हो। त्यस कारणले यो अङ्कलाई के गर्ने, प्लस 1 गरे हो नि त हामीले होइन, यो अङ्कलाई पनि जोड्यो, एउटा यो डिजिट त भयो नै अर्को यो पनि होइन, सी एब्सोल्युटली स्योर प्लस लास्ट वान डिजिट द्याट इज अ लिटिल डाउट अर अनसर्टेन्टी, भनेको जुन लास्टको डिजिट छ त्यसमा हामी अलिकति झुकिएका छौँ, त्यसमा अलिकति अनसर्टेन्टी छ भनेपछि यसलाई चाहिँ हामी के भन्छौँ त, यसलाई चाहिँ हामीले यसलाई भन्छौँ सिग्निफिकेन्ट फिगर भनेर भन्छौँ। ओके, अर्कोमा जस्तै अब मानौ कि टाइम पिरियड अफ सिम्पल पेन्डुलम, सिम्पल पेन्डुलमको टाइम पिरियड कति निकाल्यो अरे कि 1.58 सेकेन्ड भनेर आयो। 1.58 सेकेन्ड भनेर यदि सिम्पल पेन्डुलमको टाइम पिरियड आयो भने यसमा चाहिँ 1 र 5मा त तपाईँ ढुक्कै हो, तर जुन पछाडिको 8 भन्ने छ नि त्यो 8मा जुन प्रायः जस्तो के हुन्छ भने जुन लास्टको डिजिट हुन्छ नि त्यसमा हामी अलिकति झुकिन्छौँ क्या, त्यो त्यसलाई कुनैले 1.59 पनि भन्न सकिन्थ्यो या 1.57 पनि भन्न सकिन्थ्यो होइन, किनभने तपाईँलाई कन्फ्युजन कुन डिजिटमा भयो त लास्ट डिजिटमा, तपाईँ एब्सोल्युटली स्योर कुन कसमा हो त, यो 1 र 5मा त स्योर हो भने चाहिँ 2 डिजिट त इन भइगए भइहाले, प्लस अब अर्को डिजिट भनेको जसमा तपाईँ अनसर्ट जसमा अलिकति कन्फ्युज हुनुभएको छ, यो 8 पो हो कि 9 पो हो कि अथवा होइन, लेख्नु त तपाईँले 8 लेख्नुभयो, तपाईँले एक्सपिरियन्स गर्नुभयो होला नि कहिलेकाहीँ सानो सानो कुराहरू नाप्दाखेरि नि तपाईँले यसलाई कति भन्ने त हुन्छ नि, झुकिन्छ नि त प्राय मान्छे यसलाई कति भन्ने होला भन्ने हुन्छ क्या, हो त्यस्तो खालको यसलाई चाहिँ जस्तै तपाईँले एङ्गलै पनि नाप्दाखेरि तपाईँलाई जस्तै तपाईँको हुन्छ नि डिग्रीमा नाप्दाखेरि कहिलेकाहीँ झुकिनुहुन्छ नि त, यसलाई 55 भन्ने कि 56 नजिकैको हुन्छ कन्फ्युज हुन्छ भनेपछि यो डिजिटलाई पनि हामीले लिने क्या सिग्निफिकेन्टमा, जो डिजिटमा हामी कन्फ्युज भएको छौँ नि भनेको यो यसमा भएको छ भनेको यो डिजिट 1 हो भने कति भयो त डिजिट 3 भयो, यसमा कतिवटा सिग्निफिकेन्ट फिगर भयो त 3 भयो होइन, यो पनि एक किसिमको यसलाई भन्न सक्ने एउटा डेफिनेसन हो क्या खासमा, अरू त केही पनि होइन सिग्निफिकेन्ट फिगरको बारेमा, यति कुरा हामीले बुझौँ है। ओके, त्यसपछि अब हामीले यति कुरा बुझिसकेपछि अब यसका के रुल्सहरू पनि जान्नुपर्छ हामीले, सिग्निफिकेन्ट फिगरका रुलहरू तपाईँहरूलाई इक्जाममा आउनसक्छ, लङ क्वेसनमा आउने चान्स छैन, तपाईँहरूको एनबीमा प्राय सर्ट क्वेसनतिर नै आउँछ। जस्तै यसको रुलहरू के होला भनेपछि एउटा कुरा के हो भने अल नन जिरो डिजिट्स आर सिग्निफिकेन्ट, भनेको जिरोभन्दा बाहेकका डिजिट जति छन् नि ती सबै सिग्निफिकेन्ट हुन्, जस्तै तपाईँले मानौ 2, 1, 3, 4 लेख्नुभयो, यसमा यी सबै सिग्निफिकेन्ट हुन्, कति सिग्निफिकेन्ट फिगर कति भयो त 1, 2, 3, 4 कति फिगर भयो 4 भयो, जस्तै तपाईँ लेख्नुभयो कसैले 31.52 लेख्नुभयो मानौ, यसमा पनि नन जिरो छन् नि सबै, जिरोभन्दा बाहेकका 3 पनि जिरो होइन नन जिरो हो, नन जिरो सबै कति फिगर भयो त 1, 2, 3, 4 यसमा 4 भयो, भनेको अल द नन जिरो डिजिट्स आर सिग्निफिकेन्ट क्या, जिरोभन्दा बाहेकका डिजिटहरू हाम्रा के हुन्छ नि त दे आर सिग्निफिकेन्ट फिगर होइन, त्यसमा कुनै शङ्का, यदि खालि शङ्का यहाँ कसमा हुन्छ भने जिरोमा हुन्छ क्या सङ्ख्या, शङ्का अलिकति हामी कन्फ्युजन हुने अथवा अनसर्टेन हुने भनेको जिरोमा हो, जिरोलाई सिग्निफिकेन्ट मान्ने कि नमान्ने भन्ने कुरा हो, तर नन जिरो जिरोभन्दा बाहेककोलाई त हामी सिग्निफिकेन्ट नै मान्छौँ, त्यसमा कुनै डाउट नमान्नु होला है। अब जिरोको कुरा गर्दाखेरि द जिरोज बिट्विन टू नन जिरो डिजिट्स आर सिग्निफिकेन्ट, जस्तै तपाईँले यहाँनिर एउटा लेखेको छ 3, 30.04 लेख्नु भएको छ नि,
यो दुईटा नन जीरो डिजिट का बीच में भएका जति जीरो छन् नि ती सबै सिग्निफिकेन्ट हुन्छन्। जस्तै तपाईले मानौ अगाडितिर लेख्नुभयो 2 लेख्नुभयो, अब बीच में तपाई 1 2 3 4 0 लेख्नुस् 1 लेख्नुस्, अब ई जीरो सिग्निफिकेन्ट हुन् के, किनभने यो पनि नन जीरो डिजिट हो, यो पनि नन जीरो डिजिट हो नि त। नन जीरो डिजिट का बीच में भएका जति जीरो आए पनि ती सिग्निफिकेन्ट हुन्छन्। द जीरोज बिट्वीन टू नन जीरो डिजिट्स, दुईवटा नन जीरो डिजिट का बीच में भएका डिजिटहरु सबै ई जीरोहरु चाहिँ सिग्निफिकेन्ट हुन्छन्। जस्तै यसमा चाहिँ मानौ तपाईले अर्को एक्जामपल दिए मैले यो 32.0005 भनौ न, यसमा पनि यो नन जीरो यो त सिग्निफिकेन्ट भइहाल्यो, कुनै शंका छैन, यो पनि भइहाल्यो, यो पनि भयो, तीनटा त भइ नै हाल्यो, कुनै शंका भएन। तर यसमा के भन्छ, यो पनि नन जीरो हो, यो पनि नन जीरो हो, नन जीरो डिजिट का बीच में भएका जीरो पनि के हुन्छन् त सिग्निफिकेन्ट हुन्छन्। त्यसकारणले यी दुईटा जीरो पनि सिग्निफिकेन्ट भए र टोटल सिग्निफिकेन्ट फिगर कति भयो त यसमा 5 वटा भए, भाइ भएनन् 5 वटा सिग्निफिकेन्ट फिगर भए हैन। सो यसरी चाहिँ हामी यसलाई बुझ्न सक्छौ, यसलाई यसलाई हामीले बुझ्ने तरिका चाहिँ यही हो। ओके, अब हामीले यति कुरा बुझिसकेपछि नि अब यसमा चाहिँ हाम्रो कति भयो त अल नन जीरो, यसमा चाहिँ कति फिगर भयो त यसमा यसमा कति 4 सिग्निफिकेन्ट फिगर हैन, 4 सिग्निफिकेन्ट फिगर, यसमा चाहिँ 4 वटा सिग्निफिकेन्ट फिगर छन् हैन। अब त्यसैगरी यसमा चाहिँ कति भयो त यसमा पनि यो नन जीरो डिजिट का बीचमा इन जीरो लाई पनि लिनु पर्यो, यसमा पनि कति भयो त 4 सिग्निफिकेन्ट फिगर हैन, यसमा पनि 4 वटा सिग्निफिकेन्ट फिगर भए। अल जीरोस टु द राइट अफ डेसिमल आर सिग्निफिकेन्ट भनेको दशमलव भन्दा पछाडीका, दशमलव भन्दा पछिका राइटमा भएका जीरो पनि सिग्निफिकेन्ट मान्ने। जस्तै तपाईले अहिलेको लागि 15.0 लेखेको छ भने यो जीरो पनि के हो त सिग्निफिकेन्ट हो डेसिमल भन्दा पछाडीको। जस्तै 23. तपाईले 0000 मानौ 4 वटा जीरो लेख्नु भने डेसिमल भन्दा पछाडीका सबै जीरो सिग्निफिकेन्ट हुन्छ। जस्तै 23.4 वटा जीरो छन् भने यी 4 वटा पनि सिग्निफिकेन्ट भए, 1 2 3 4 4 इन भए, दुईटा इन भए, भनेको 6 वटा भए। अब यसमा तपाईले भन्नु भयो, यसमा भन्नु पर्यो नि कति भयो त, यसमा 1 र 5 त सिग्निफिकेन्ट हो, यसमा कुनै शंका छैन, र यो 0 पनि सिग्निफिकेन्ट हो, भने चाहिँ कति भयो त हाम्रो यसमा यसमा चाहिँ सिग्निफिकेन्ट फिगर भनेको कति भयो त हाम्रो 3 सिग्निफिकेन्ट फिगर, यसमा तीनटा चाहिँ सिग्निफिकेन्ट फिगर देखिए हैन त। सो यसरी चाहिँ हामी एलाई चाहिँ भन्न सक्छौ। ओके, अब अगाडि बढौ। अल जीरोज टु द राइट अफ डेसिमल पॉइंट बट टु द लेफ्ट अफ अ नन जीरो डिजिट आर नॉट सिग्निफिकेन्ट हैन, भनेको मतलब अब यहाँनिर यहाँ हेर्नुहोस् जीरोज टु द राइट अफ डेसिमल, डेसिमल भन्दा राइट तिरका हैन, तर नन जीरो डिजिट भन्दा लेफ्ट तिरका, भनेको यो 1 भन्दा अगाडिका र यो डेसिमल भन्दा पछाडीका ई जीरोहरुलाई चाहिँ हामी सिग्निफिकेन्ट मान्न सक्दैनौ। जस्तै तपाईले मानौ 0.00034 लेख्नु भएको छ भने यतिखेर चाहिँ यो डेसिमल भन्दा मानौ यदि यहाँनिर अगाडिपट्टि जीरो नभइदिएर चाहिँ अगाडिपट्टि मानौ 5 भइदिया भए त कुनै शंकाै थिएन, किनभने यो त हाम्रो यो रुल अन्तर्गत पर्यो नि, यो यो पनि नन जीरो डिजिट हो, यो पनि नन जीरो डिजिट हो, नन जीरो डिजिट का बीचमा भएका जीरोहरु सिग्निफिकेन्ट हुन्छन् भन्ने त हामीले यो रुलमा पढिसक्यौ। यतिखेर त हाम्रो 1 2 3 4 भए 5 6 वटा सिग्निफिकेन्ट फिगर हुन्थे, तर अहिलेको हाम्रो प्रब्लममा के छ भने नि अहिलेको प्रब्लममा चाहिँ हाम्रो कस्तो दिएको छ भने अगाडि जीरो दिएको छ, भनेको डेसिमल अगाडि जीरो छ भने डेसिमल भन्दा पछाडि पनि जीरो छ, डेसिमल भन्दा राइट तिर जीरो छ, र यो यो नन जीरो भन्दा लेफ्ट तिर, भनेको डेसिमल भन्दा पछाडि जीरोै जीरो छन् र ठ्याक्क अनि नन जीरो डिजिट छन् भने यी जीरोहरुलाई हामी हटाउन सक्छौ अथवा दे आर नॉट सिग्निफिकेन्ट हैन। भनेपछि यहाँनिर तपाईको यो जुन जीरो छ नि यो सिग्निफिकेन्ट होइन, यो 1 8 र 3 त हो नै, यसमा अब कति भयो भन्नुस् त, यसमा 3 सिग्निफिकेन्ट फिगर भए, यसमा कति भयो त सिग्निफिकेन्ट फिगर कति भयो त 3 वटा भयो, तीनटा भयो नि त, तीनटा भए। ल र अर्को कुरा के हुन्छ नि, यदि कुनै पनि नम्बरलाई यदि तपाईले 10 को पावरमा एक्सप्रेस गर्नुभयो भनेपछि त्यसलाई पनि तपाईले सिग्निफिकेन्ट मान्नु हुँदैन। जस्तै यो यहाँनिरको एउटा एक्जामपल छ नि, यो यो 886400 छ, यसलाई तपाईले पावरमा देखाउनु पर्यो भने 8.64 × 10 का पावर 3 भन्नुहुन्छ नि। अब यो 10 का पावर 3 ले 10 का पावर लाई हामी हटाउन पाउँछौ के, अब यतिमा हेर्ने रे के, यो द पावर्स अफ 10 आर
not counted as significant. यो 10 को power वाला है हमें significant हटाई दिन छाँ. अब इसमा है नोस्ता कती figure भाई था, कती digit छन, 1, 2, 3, कती भाई था, 3 digit मात्र भाई ना. तिस कारणले हमले, अब इसको लागे हमले के बनन सक्केला बने होची, इसमा figure, significant figure कती वड़ा था, यसमा सिग्निफिकेन्ट फिगर 3 टा हुने भए भनेर यसरी हामी बुझ्न सक्छौ है त. यसरी हाम्रो प्राय एग्जाम को लागि त हेर्दा हेरि त तपाईको सिम्पली सिग्निफिकेन्ट फिगर भनेको के हो र यसका एक दुईटा रुल लेख्नुस् भनेर आउला. त्यसको लागि त दुई तीन टा रुलहरु तपाईले यसरी लेख्दिदा पनि पुग्छ. तर कहिलेकाही अब कुनै एउटा ठ्याक्कै नम्बरै दिएर जस्तै व्हाट डु यु मीन बाइ सिग्निफिकेन्ट फिगर भनेको के हो र फलानो नम्बरमा यो नम्बरमा कति वटा सिग्निफिकेन्ट फिगर छन् भनेर आयो भने पनि तपाईले यसरी छुट्याउन सक्नुहुन्छ है. यो पनि तपाईलाई धेरै उपयोगी सामग्री हो. ओके, अब हामी अगाडि बढ्छौं. लिस्ट काउन्ट भन्ने यो तपाईलाई प्राय हाम्रो चाहिँ अघि पनि एक दुई ठाउँमा आइराख्या पनि थियो र प्र्याक्टिकल मा त अब लिस्ट काउन्ट भनेको त हामीले हरेक इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट निकाल्नै पर्छ. लिस्ट काउन्ट भनेको के त वास्तवमा? लिस्ट भनेको सबभन्दा कम, काउन्ट भनेको नाप्ने अथवा मेजर गर्ने भनेको. लिस्ट काउन्ट इज द स्मॉलेस्ट रीडिंग वी क्यान मेजर विथ द इन्स्ट्रुमेन्ट. कुनै पनि इन्स्ट्रुमेन्टको सहायताले हामीले मिनिमम कति नाप्न सक्छौ अथवा स्मॉलेस्ट रीडिंग कति मेजरमेन्ट गर्न सक्छौ त्यसलाई त्यसको के भनिन्छ त लिस्ट काउन्ट भनिन्छ. भनेको मतलब स्मॉलेस्ट भ्यालु that can be measured by the measuring instrument. Kunai measuring instrument le smallest value, smallest kati measurement garna sakcha telai list count bhaninchha. Jastai hamro sadharan scale huncha, general scale le minimum kati napna sakcha ta 1 mm napcha bhaneko tesko list count kati hune bho ta 1 mm hune bho haina. Tesai gari मानौ अब डिजिटल तराजु हुन्छ हाम्रो, डिजिटल ब्यालेन्स हुन्छ, त्यसले मिनिमम कति नाप्न सक्छ 1 ग्राम नाप्न सक्छ. त्यसको लिस्ट काउन्ट कति भयो त 1 ग्राम भयो. त्यसैगरी हामी तपाईहरुले पछि यो भर्नियर क्यालिपर्स प्र्याक्टिकलहरुमा पनि पढ्नु हुन्छ, भर्नियर क्यालिपर्सले मिनिमम कति नाप्न सक्छ 0.1 mm नाप्न सक्छ. त्यसकारणले भर्नियर क्यालिपर्सको लिस्ट काउन्ट कति हुने भयो त 0.1. भनेको कुनै पनि इन्स्ट्रुमेन्टले, कुनै पनि औजारले, कुनै पनि सामग्रीले मिनिमम कति भ्यालु, मिनिमम कति नाप्न सक्छ हैन, सबभन्दा न्यूनतम कति नाप्न सक्छ त्यसलाई नै हामीले त्यसको के भन्छौ त लिस्ट काउन्ट भनेर भन्छौ हैन. लिस्ट काउन्ट भनेको त कुरा बुझ्नु भयो होला नि है. ओके, अब यसपछि चाहिँ अलिकति अगाडि बढौ. अब अलिकति पढौ कि एरर अफ द मेजरमेन्ट के. अब एरर भनेको के त, एरर भनेको वास्तवमा एररको अर्थ भन्नु भयो भने त एरर भनेको त गल्ती हो, मिस्टेक हो, ओके न, यसको शाब्दिक अर्थ हेर्दा. तर खासमा यो मिस्टेक नभएर अनसर्टेन्टी हो के. अनसर्टेन्टी भनेको के हो, फिक्सै चाहिँ होइन, अलिकति जो त्यसको एक्चुअल भ्यालु आउनु पर्ने भन्दा कतिले तलमाथि आयो त. अनसर्टेन्टी भनेको मतलब सर्टेन होइन कि कति कुरा, कति चीजले अथवा कति मात्रामा यो यसको भ्यालु चाहिँ तलमाथि हुन सक्छ अर्थात कति मात्राले यसको भ्यालु चाहिँ भेरिएसन हुन सक्छ भन्ने कुरा हो हैन. त्यसकारणले एरर भनेको वास्तवमा इज नॉट अ मिस्टेक है. यो वास्तवमा मिस्टेक होइन, यो त यो मिस्टेक हुँदै होइन. इट डज नॉट मीन यू गट अ रङ आन्सर. यसले चाहिँ तपाईको एरर आयो भन्दैमा तपाईले गल्ती नै रिजल्ट आएको हो भन्न मिल्दैन. कुरा बुझ्नु भने यो किसिमको के हो त भन्नुहुन्छ भने वास्तवमा म्याथमेटिकल वे हो क्या. तपाईले निकालेको जो मेजरमेन्ट छ त्यसलाई, त्यसको लागि एउटा त्यसको अनसर्टेन्टी भनेको मतलब त्यसको जो आउनुपर्ने एक्चुअल भ्यालु थियो त्यो नआएर अलिकति भेरिएसन आयो नि त. जस्तै फर एक्जाम्पल तपाईको एक्सिलेरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ हामीले 9.8 निकाल्नु थियो हैन, स्ट्यान्डर्ड भ्यालु. तर हाम्रो चाहिँ 9.4 आयो भनेपछि अलिकति जो अनसर्टेन्ट आयो नि, किन सर्टेनली चाहिँ आउनुपर्ने 9.8 हो तर 9.4 आउनुको अर्थ त अलिकति अनसर्टेन्ट भयो नि त. हामी त्यसमा केही अलिकति तलमाथि आयो, भेरिएसन आयो नि त. हो त्यसलाई नै सामान्यतया एरर भनेको कस्तो हुँदो रहेछ भने ट्रु भ्यालु माइनस मेजर भ्यालु के, ट्रु भ्यालु माइनस मेजर भ्यालु. अघि पनि हामीले एक्युरेट मेजरमेन्टको कुरा गर्दाखेरि पनि त्यहाँ पनि ट्रु भ्यालु माइनस मेजरमेन्टको कुरा गर्दै थियौँ होइन. वास्तवमा इरर सामान्यतया इरर भनेको चाहिँ त्यही हो कि यो त्यसको ट्रु भ्यालु र मेजर भ्यालुको डिफ्रेन्स कति छ त्यसलाई नै हामीले इरर भन्छौँ. तपाईँले अब प्र्याक्टिकल अनुभव गर्दाखेरि प्राय पर्सेन्टेज इरर भनेर निकाल्नुहुन्छ, इररलाई पर्सेन्टेजमा देखाउनुहुन्छ क्या. जस्तै कति पर्सेन्ट, कसैले 2% निकाल्छन्, कसैले 3% निकाल्छन् होइन, इररलाई प्राय पर्सेन्टेजमा देखाउँछन् होइन. अब इररहरू पनि धेरै किसिमका हुन्छन् क्या. एउटा हुन्छ सिस्टमेटिक इरर, अर्को हुन्छ ऱ्यान्डम इरर होइन. अब यी कुराहरू अब हामी धेरै डिटेलमा जानु पर्दैन, तपाईँले यी कुराहरूलाई बुकबाट पनि हेर्न सक्नुहुन्छ. ऱ्यान्डम इरर हुनसक्छ, ऱ्यान्डम इररहरूलाई अब के कारणले हुन्छ हामीलाई त्यसको रिजनै थाहा हुँदैन होइन. के चाहिँ सिस्टमेटिक भनेको के चाहिँ हाम्रो प्रयोग गरेको इन्स्ट्रुमेन्टै अलिकति पुरानो भएर पनि हुनसक्छ, केही न केही त्यो इन्स्ट्रुमेन्टमा केही खराबी हुनसक्छ, या केही इन्भाइरोमेन्टल कन्डिसनले त्यसलाई इफेक्ट पारे हुनसक्छ. र इररलाई घटाउन के गर्ने, इररलाई घटाउन के गर्ने भने जति सकिन्छ मेजरमेन्टहरूलाई बढाउने कि रिपिट गर्ने.
त्यही मेजरमेन्ट जस्तै अब प्राय विद्यार्थीहरूको बानी के हुन्छ भने थोरै गर्ने क्या मेजरमेन्ट, त्यो होइन, जति बढी गर्यो त्यति चाहिँ हाम्रो मेजरमेन्ट चाहिँ त्यसमा इरर घट्ने सम्भावना हुन्छ, त्यति मेजरमेन्ट सर्टेन हुने सम्भावना हुन्छ, त्यति मेजरमेन्ट एक्युरेट हुने सम्भावना हुन्छ, होइन। त्यस कारणले मेजरमेन्ट सकिन्छ, जस्तै हामीले एक्सिलेसन ड्यु टु ग्राभिटी तपाईँले जीको भ्यालु पाँचचोटि कुनै विद्यार्थीले पाँचचोटि निकाल्छ, कुनै विद्यार्थीले दसचोटि निकाल्छ भने यो दसचोटि निकालेकोलाई राम्रो मानिन्छ क्या, किनभने जतिपटक उसले रिपिट गर्यो कुनै पनि मेजरमेन्टलाई जतिपटक रिपिट गर्यो त्यति चाहिँ उसको इरर आउने सम्भावना, किनभने ऊ जतिपटक नाप्यो त्यही त्यही किसिमको एक्ज्याक्टनेस बढी आउँछ क्या, हो कि होइन। हो त्यस कारणले त्यसलाई हामीले यसरी इररको बारेमा पनि पढ्छौँ, इररको बारेमा पनि हामीले केही कुरा पढ्यौँ। सो यिनै कुराहरू हुन्। अब चाहिँ मैले यो क्लासलाई इन्ड गरेँ। यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। मैले चाहिँ यो इलेभेन्थ क्लासको कोर्सलाई कम्प्लिट कोर्स गर्ने सोचेको छु। यो चाहिँ हाम्रो फिजिकल क्वान्टिटिज हो, पहिलो च्याप्टर हो, पहिलो च्याप्टरको यो चौथो लेक्चर, र यससँगै चाहिँ यसको जो फिजिकल कन्सेप्टहरू छ त्यो कम्प्लिट भएको छ। अब चाहिँ हामी यसको ओल्ड इज गोल्डमा आएका, अर्थात् हाम्रा ओल्ड इज गोल्ड पुराना जो क्वेसन्सहरू छन् ती क्वेसन्सहरूलाई डिस्कसन गर्नेछौँ। त्यसको लागि म अर्को भिडियोमा आउनेछु। र अहिलेसम्मको हाम्रो बेसिक कुराहरू हामीले के पढ्यो भन्दा, तपाईँहरूले लेक्चर वान सबै हेर्नुहोला है, लेक्चर वान, लेक्चर टू, लेक्चर थ्री, यो लेक्चर फोर हो। लेक्चर वानमा चाहिँ हामीले सिम्पल मेजरमेन्टको बारेमा पढ्यौँ, फन्डामेन्टल क्वान्टिटीहरूको बारेमा पढ्यौँ, होइन, तिनीहरूको डाइमेन्सन भनिया के रहेछ, कुनै पनि फिजिकल क्वान्टिटीको डाइमेन्सन कसरी लेख्ने भन्ने कुरा पढ्यौँ। दोस्रो लेक्चरमा चाहिँ हामीले डाइमेन्सन एनालाइसिसको एप्लिकेसन के छ, यसको युजको बारेमा पढ्यौँ। तेस्रो लेक्चरमा पनि त्यसको युजकै बारेमा प्रायः जस्तो धेरै कुराहरू पढ्यौँ, होइन। र त्यसपछि चौथो लेक्चरमा आज हामीले इररको बारेमा पढ्यौँ, एक्युरेट मेजरमेन्ट, प्रिसाइज मेजरमेन्ट, जो कि हामीलाई प्रायः ल्याबमा प्रयोग हुने छन्, ती ल्याबमा प्रयोग हुने जुन इन्स्ट्रुमेन्टहरू तिनीहरूको लिस्ट काउन्टको बारेमा, सिग्निफिकेन्ट फिगरको बारेमा पनि पढ्यौँ। र यससँगै चाहिँ आजको लेक्चर यही नै सकिन्छ। थ्याङ्क यू भेरी मच अहिलेसम्म तपाईँले भिडियो हेरिदिनु भएकोमा। भिडियोलाई दुई तिन पटक दोहोऱ्याए तेह्राएर हेर्नुहोस्, ताकि तपाईँलाई अलिकति अन्डरस्ट्यान्डिङ क्लियर हुँदै जाओस्, र यी कुराहरू तपाईँलाई फर्दर, तपाईँलाई विशेष गरेर 11 तपाईँलाई अलिकति एक्जाममा थोरै आए पनि, तर माथिल्लो लेभलमा तपाईँ फिजिक्स नै पढ्नुहुन्छ भने तपाईँलाई त यो धेरै ब्याचलर्स मास्टर्ससम्म नै काम लाग्ने कुराहरू हो। र त्यसको साथसाथै तपाईँलाई इन्ट्रान्स इक्जामहरूमा पनि धेरै यस्तो खालको धेरैभन्दा धेरै नै इम्पोर्टेन्ट रहेको छ। सो थ्याङ्क यू भेरी मच। प्लिज तपाईँहरूको केही पनि कमेन्ट छ, केही पनि फिडब्याक छ भने प्लिज फिडब्याक दिनुहोला कमेन्ट बक्समा। थ्याङ्क यू भेरी मच। नमस्ते।